नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2079 साल भाद्र महिनाको 14 गते मंगलबार, नरनाम संवत्सर सूर्य दक्षिणायन वर्षा ऋतु भाद्र शुक्ल पक्षको तृतीया तिथि 14 बजेर 30 मिनटसम्म उपरान्त चतुर्थी तिथि। चन्द्रमा कन्या राशिमा यस बीच सम्वत 2022 अगस्त महिनाको 30 तारिक, शक सम्वत 1944 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 5 बजेर 42 मिनटमा र सूर्यास्त साँझ 6 बजेर 25 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। वैदिक सनातन धर्मावलम्बी नेपाली नारीहरूको महान पर्व हरितालिका तीज आज वैदिक सनातन धर्मावलम्बी नारीहरूले देवादिदेव श्री महादेवको पूजा तथा उपासना गरेर धुमधामका साथ मनाउँदै वैदिक सनातन धर्मावलम्बीहरूको महत्त्वपूर्ण पर्व तीजको नेपालका गाउँ सहर तथा रौनक। यो पर्वमा अविवाहिता नारीहरूले आफूले चिताएको पति प्राप्ति तथा विवाहिता महिलाहरूले आफ्नो तथा घर परिवारको सुस्वास्थ्य र श्रीमानको दीर्घायुको कामना गर्दै व्रत बस्ने परम्परा। आज देशका शिवालयहरूमा महिला दर्शनार्थीहरूको उल्लेख्य उपस्थिति। उपत्यकामा मनाउँदै आइएको महत्त्वपूर्ण जात्रा अन्तर्गत कोइन्द्र जात्रा पर्वमा आवश्यक पर्ने लिङ्गोका लागि चाहिने रूपको व्यवस्थापनका लागि भक्तपुरको नाला प्रस्थान। मंगलबार राति 8:09 को शुभ साइतमा विशेष तान्त्रिक पूजा पश्चात लिङ्गोका लागि रूप काटिने। हरितालिका तीज पर्वका अवसरमा पशुपतिनाथ मन्दिर दर्शन गर्न आउने भक्तजनहरूले मूल मन्दिर र त्यस परिसरको तस्बिर खिचेमा नगद जरिवाना गरिने। गर्भगृहको तस्बिर खिचेमा 2100 रुपैयाँ, मुख्य मन्दिरको तस्बिर खिचेमा 1100 रुपैयाँ र मूल मन्दिर परिसरको तस्बिर खिचेमा 500 रुपैयाँ जरिवाना। कोषद्वारा यस वर्षको तीजका अवसरमा पशुपतिनाथको दर्शनमा आउने व्रतालु भक्तजनका लागि सहज बनाउन नयाँ 4 लाइनको व्यवस्था। तनहुँको म्यादे गाउँपालिका 3 किलचोक स्थित अकला देवी मन्दिर धार्मिक पर्यटकीय गन्तव्य स्थलका रूपमा विकास गरिँदै प्रचार प्रसारको अभावमा ओझेलमा परेको यो ठाउँमा विभिन्न पूर्वाधारको निर्माणसँगै धार्मिक पर्यटकीय स्थल बन्दै कसैले नहल्लाइकन घण्टा आफै हल्लिनु यस मन्दिरको विशेषता। अकला देवी खुसी भएको बेला मन्दिरभित्र रहेको घण्टा आफै हल्लिने र बज्ने गरेको विश्वास। काभ्रे पलाञ्चोक जिल्लाको पनौती नगरपालिकाले पनौती संरक्षित स्मारक क्षेत्रमा रहेका पुराना शैलीका निजी भवनको संरक्षण तथा बाहिरी आवरण सम्पदा मैत्री बनाउने सम्बन्धी प्रोत्साहन मापदण्ड 2077 जारी गर्दै मापदण्ड पूरा गर्ने नागरिकलाई प्रोत्साहन रकम उपलब्ध गराउँदै लामो समयदेखि विश्व सम्पदा सूचीमा सूचीकृत हुने प्रक्रियामा रहेकाले वडा नम्बर 7 लाई प्राचीन स्मारक क्षेत्र घोषणा गर्न निर्माण हुने निजी आवासलाई सम्पदा मैत्री बनाउनमा जोड। अब समाचार विस्तारमा। वैदिक सनातन धर्मावलम्बी नेपाली नारीहरूको महान चाड हरितालिका तीज आज वैदिक सनातन नारीहरूले देवादिदेव श्री महादेवको पूजा तथा उपासना गरेर मनाउँदैछन्। तीज वैदिक सनातन धर्मावलम्बीहरूको एक महत्त्वपूर्ण पर्व हो। तीजको रौनक नेपालका गाउँ सहर जताततै फैलिएको छ। यो पर्वमा महिलाहरू आफ्नो तथा घर परिवारको सुस्वास्थ्य र श्रीमानको दीर्घायुको कामना गर्दै व्रत बस्ने गर्दछन्। एक रिपोर्ट। तीज यही बेलादेखि सुरु भएको भन्ने ठ्याक्कै मिति निर्धारण गर्न नसके पनि यो भारतवर्ष विशेष गरी उत्तर भारत एवं नेपालमा पौराणिक कालदेखि नै चलिआएको बुझ्न सकिन्छ। नेपाली समाजमा तीज पर्वको मौलिक स्वरूप विकास भएको हुनाले तीज विशुद्ध नेपाली पर्व मान्न सकिन्छ। नेपाली जनजीवनको सामाजिक, धार्मिक, सांस्कृतिक आदि पहिचान व्यक्त गर्ने यो पर्वले नेपाली महिलाहरूको इतिहासलाई बोकेको छ, जुन विभिन्न रूपले यो पर्व मार्फत प्रकट भएको पाइन्छ। पौराणिक कथन अनुसार हिमालयकी पुत्री भगवती पार्वतीले महादेव स्वामी पाउँ भनी व्रत बसेको र उनको व्रत पूर्ण भई महादेव पति पाएको दिनलाई वैदिक सनातनी नारीहरूले हरितालिका तीजको रूपमा मनाउँदै आएका छन्। पार्वतीले महादेवलाई श्रीमानको रूपमा पाउन घोर तपस्याहरू गर्ने क्रममा तीजको व्रतले तपस्या पूरा भएको कुरा केही शास्त्रहरूमा बताइएको छ। यही मान्यतालाई अनुसरण गर्दै विवाहिता महिलाले आफ्ना श्रीमानको दीर्घायु एवं अविवाहिता महिलाले सुयोग्य वर पाउँ भने तीजको व्रत बस्ने नेपाली चलन छ। तीजको धार्मिक र ऐतिहासिक पक्षमा विचार गर्दा थोरै परिश्रमले ज्यादा फल मिल्ने व्रत उपवासको बारेमा उठेको पार्वतीको जिज्ञासामा शिवजीले हरितालिकाको व्रत विधान बताएको प्रसङ्ग पाइन्छ।
मृत्युजन्य शिवजीलाई नै पति रूपमा प्राप्त गर्ने पार्वतीको चाहना र तपस्या विरुद्ध हिमालय पर्वतले विष्णुलाई विवाह गरिदिने कुराको विद्रोह गर्दै पार्वतीका सङ्गी साथीहरूले जङ्गलमा लगेर लुकाएर राखेको हुनाले यसलाई हरितालिका भनिएको हो। संस्कृतमा हरित हरण गरिएको र आलिका भनेको साथी भएकोले साथीहरूद्वारा हरण गरिएकी भनेर हरितालिका नाम रहन गएको बताइन्छ। तीजको इतिहास पार्वती र शिवसँग जोडिने हुनाले अनादिकालदेखि नै यस पर्वको अस्तित्व रहेको बुझिन्छ। विशेष गरी यो पर्वले व्रत उपवास र उपासना आराधनाको माध्यमबाट धार्मिक तथा सांस्कृतिक पक्षको पोषण गर्दै महिला जातिको अस्तित्वलाई शिखरमा लैजाने प्रयास गरेको कुरा बुझ्न सकिन्छ। हरेक वर्ष भाद्र शुक्ल तृतीयाका दिन मनाइने यो पर्वमा अघिल्लो रात अर्थात् द्वितीयाका दिन दर खाइन्छ। तीजको दिन व्रत बसिन्छ। चौथीका दिन स्नान गरी व्रतको पारण गरेर खाना खाइन्छ भने तीजको तेस्रो दिन अर्थात् ऋषि पञ्चमीका दिन व्रतालु महिलाहरूले विशेष रूपले सप्त ऋषिको पूजा गरेर एक पर्कलाको तरकारीसँग हलो नलागेको चामलको भोजन ग्रहण गर्ने गर्दछन्। तीजमा प्रयोग हुने गहना र पहिरनको पनि आफ्नै महत्त्व छ। तीजका दिन महिलाले लगाउने रातो साडी सुख समृद्धि एवं साहसको प्रतीक मानिन्छ। रातो रङले महिलालाई एक किसिमको शक्ति प्रदान गर्ने धार्मिक विश्वास छ। पोते शान्ति र आनन्द तथा रातो टीका सौभाग्यको प्रतीक मानिन्छ। हृदय स्वच्छ भए मनोकांक्षा पूर्ण हुने धार्मिक विश्वास तीजको व्रतमा अन्तर्निहित छ। तीज बाली नाली रोपिसकेपछि केही फुर्सदको समयमा मनाइने पर्व भएकोले आपसी प्रेम बढाउन यो पर्वले महिलाहरूको दुखेसो पोख्ने वातावरण सृजना गरिदिएको मान्न सकिन्छ। बाली नाली लगाइसकेपछि केही फुर्सदको समयमा माइतीबाट बाबु वा दाजुभाइ गएर छोरी चेलीलाई भेट्ने र सकेसम्म माइती लिएर फर्कने प्रचलन छ, जसले माइती चेलीको आपसी सम्बन्धलाई मजबुत बनाउन मद्दत पुग्दछ। विवाह भएर टाढा पुगेका दिदी बहिनी बीच भेट गराएर यो पर्वले उनीहरूको मन हलुका पार्न र सुख दुःखका कुराकानी गर्ने अवसर समेत तीजले जुटाइदिने मान्न सकिन्छ। केही वर्ष यतादेखि व्रतको अघिल्लो दिन खाइने दरको स्वरूपमा परिवर्तन हुँदै गएको छ। कतिपय मध्यम वर्गीय घरमा सामाजिक संस्कार फेरिएका छन्। विवाह भएको पहिलो वर्ष छोरीको घरमा दर पठाउनु पर्ने चलन बढ्न थालेको छ। यसले माइती पक्षलाई छोरीका निम्ति थप आर्थिक भार बिहोर्नु पर्ने बाध्यता सिर्जना गरिएको छ। दर पठाउने क्रममा माइतीबाट छोरीको घरमा सम्धिनीलाई मात्र नभएर जेठानी नन्द आमाजु समेतलाई गरगहना पहिरन जुत्ता श्रृङ्गार सामग्री आदिका साथै 11 किसिमका परिकार पठाउनु पर्ने चलनको थालनी भएको छ। यसका साथै महिनौ अघिदेखि दर खाने खुवाउने नाममा हुने तडक भडकले पनि यो पर्वको पवित्रता एवं मूल मर्ममाथि प्रहार भएको देखिन्छ। यस्ता गलत प्रविधि हटाउने हो भने तीजको सामाजिक महत्त्व अत्यन्त ठूलो छ। तीजमा गीत सङ्गीतको विशेष महत्त्व रहन्छ। महिलाहरू विद्युतीय उपकरण र साधन नहुँदा समूहमा फेला भई गीत गाउँथे भने अहिले रेडियो र टेलिभिजनमा आधुनिक शैलीका गीत र नृत्य गुन्जिन थालेका छन्। तीजका गीतमा छोराछोरी बीचको विभेद, पीडा, सासू बुहारीको कचकच, दुःख, ईर्ष्या आदि विषय समावेश हुन्थे। तर अहिले तीज गीतका विषय पनि परिवर्तन भएका छन्। सांस्कृतिक मान्यता स्वरूप महिलाहरू गीत गाउँदै नजिकैको मन्दिर वा समूहमा फेला भएर विभिन्न भाकामा तीजका लय गुन्जाउने गरिन्छ। चुलो चौको एवं खरधन्दाको व्यस्ततामै अल्झिएका अधिकांश महिला तीजमा मन खोलेर आफ्नो व्यथा पोख्छन्। अहिले सबै नेपाली नारीको घरमा यस्तो अवस्था छैन। टोल टोलमा समूह बनाएर 1 महिना अघिदेखि नाचगान र खानपिनका कार्यक्रम सञ्चालन गरिन्छन्। कतिपय सङ्घ संस्थाले तीज प्रतियोगिता पनि आयोजना गर्छन्। यसले तीजको खास अर्थ र महत्त्वलाई मारेको मात्र छैन, संस्कार र संस्कृति युक्त तीजलाई फड्किलो र उत्ताउलो बनाउँदै लगेको छ। यद्यपि तीजको संस्कृति अन्य जात वा समुदायका महिलामा पनि प्रवेश गर्नु राम्रो कुरा हो। तीजलाई हामीले परम्परागत मान्यता र विधि नमर्ने गरी परिष्कृत गर्दै लाग्नुपर्छ। शिक्षित र सभ्य समाजमा हुर्किएका आधुनिक महिलाहरूले अन्धविश्वासलाई चिर्दै तीजलाई उल्लासमय एवं संस्कारयुक्त बनाउन पहल गर्नुपर्छ। तीजलाई आधुनिकरण गर्ने नाममा फड्किलो र असभ्य बनाउनु भने हुँदैन।
इज्जत र सभ्यता अनि सुन्दर देखिन नभई अरूको देखा सिकेर प्रतिस्पर्धाका लागि गहना लगाउने चलन पनि भित्रिएको पाइन्छ। त्यसले आर्थिक भार पनि बढिरहेको हुन्छ। यस्तो व्यवहारले मौलिक संस्कृतिलाई ओछेलमा पार्ने भएकाले पर्वको सांस्कृतिक महत्त्वको जगेर्ना गर्न विकृतिहरू हटाउँदै जानु आवश्यक छ। उपत्यकामा मनाउँदै आइएको महत्त्वपूर्ण जात्रा अन्तर्गतको इन्द्र जात्रा पर्वमा आवश्यक पर्ने लिङ्गोका लागि चाहिने रुखको व्यवस्था गर्न सोमबार बिहान 9:17 को शुभ साइतमा मानन्धर समुदाय वन यात्राका लागि भक्तपुरको नालातर्फ प्रस्थान गरेका छन्। पूर्णिमा गाडिने यसी बन्दोबस्तको जिम्मा मानन्धर गुठीलाई रहेको छ। यही गुठीले हरेक वर्ष भक्तपुर नालाको सल्लाघारीबाट रुख काटेर ल्याउने परम्परा छ। यसपालि रुख काट्न मङ्गलबार राति 8:09 को शुभ साइट जुरेको बताइएको छ। पहिले रुख काट्ने मान्छे हिँडेरै जाने चलन रहेकोमा अहिले गाडी चढेर जाने गरिएको छ। बेलुका विशेष विधि विधानका साथ तान्त्रिक पूजा आजा गरेपछि शुभ साइट पारेर रुख काट्ने चलन छ। रुखलाई भक्तपुरदेखि तानेर अष्टमीको दिन नगर प्रवेश गराइन्छ। नगर प्रवेश गरेपछि डोरी बाँधेर द्वादशीको दिन हनुमान ढोका दरबार अगाडि यसी अर्थात् लिङ्ग उठाइन्छ। त्यसपछि आधिकारिक रूपमा इन्द्र जात्रा सुरु हुन्छ। यसपटक यसी उठाउने साइट भाद्र 22 गते बिहान 7:17 रहेको छ। इन्द्र जात्रामा हनुमान ढोकामा ठडाउन यस वर्ष छानिएको यसी लिन काठमाडौँबाट मानन्धर समुदाय भक्तपुरको चितपुल पुगेका छन्। सोमबार बिहानको शुभ साइतमा गुरुजीको पल्टनसहित उनीहरू भक्तपुरको लागि प्रस्थान गरेका हुन्। त्यसअघि बिहानै भक्तपुरको चितपोल यसी गुमा वृक्षारोपण गरिएको थियो। शार्दुल जङ्गुल्म र स्थानीयहरू चितपोल पुगेर वृक्षारोपण गरिएको छ। हरेक वर्ष चितपोलमा यसरी नै वृक्षारोपण गर्ने गरिएको छ। यो वर्ष भदौ 24 गते इन्द्र जात्रा परेको छ। भदौ 22 गते हनुमान ढोकामा यसी अर्थात् लिङ्गो ठडाएसँगै विधिवत रूपमा इन्द्र जात्रा सुरु हुन्छ। हरितालिका तीज पर्वका अवसरमा पशुपतिनाथ मन्दिर दर्शन गर्न आउने भक्तजनले मूल मन्दिर र त्यस परिसरको तस्बिर खिचेमा नगद जरिवाना गरिने भएको छ। पशुपतिनाथको मूल मन्दिरभित्र तस्बिर खिच्न मनाही छ। पछिल्लो समय सबैका हातमा मोबाइल हुने भएकाले तस्बिर खिच्ने क्रम बढ्न थालेपछि नगद जरिवाना सहित कारबाही गर्न लागेको पशुपति क्षेत्र विकास कोष संस्कृति संरक्षण महाशाखाले जनाएको छ। एक रिपोर्ट। सनातनदेखि तस्बिर खिच्न मनाई गरिएको स्थानको तस्बिर खिची सामाजिक सञ्जालमा राख्ने टिकटक बनाउने लगायतका कार्य बढ्न थालेपछि पशुपति क्षेत्र विकासको संस्कृति संरक्षण महाशाखाले यस्तो तयारी गरेको हो। गर्भगृहको तस्बिर खिचेमा 2100 रुपियाँ, मुख्य मन्दिरको तस्बिर खिचेमा 1100 रुपियाँ र मूल मन्दिर परिसरको तस्बिर खिचेमा 500 रुपियाँ जरिवाना गर्न लागि हो। पशुपतिनाथ मूल मन्दिर क्षेत्रमा तस्बिर खिच्ने नखिचेको अनुगमनका लागि कोषका कर्मचारीलाई खटाइएको बताइएको छ। कोषले यस वर्षको तीजका अवसरमा पशुपतिनाथको दर्शनमा आउने व्रतालु भक्तजनका लागि सहज बनाउन नयाँ लाइनको व्यवस्था गर्ने भएको छ। तीजको तयारीको लागि शुक्रबार कोषले आयोजना गरेको छलफल कार्यक्रममा कोटेश्वर तिनकुने सिनामङ्गल क्षेत्रबाट आउने भक्तजनका लागि तिलगङ्गा पर्यटक टिकट काउन्टर क्षेत्रबाट प्रवेश गरी राम मन्दिर आर्यघाट क्षेत्र हुँदै पूर्वी ढोकाबाट पशुपतिनाथ मन्दिर प्रवेश गर्ने व्यवस्था गरेको जानकारी दिएको हो। यो मार्गबाट प्रवेश गर्ने भक्तजनको जुत्ता चप्पल आर्यघाट जाने बागमती नदीमाथिका 2 पुल पार गरिसकेपछि मध्य क्षेत्रमा राख्ने गरी व्यवस्था मिलाइएको छ। यस क्षेत्रमा जुत्ता चप्पल सुरक्षित राखेर स्वयंसेवा गर्ने जिम्मेवारी जयबागेश्वरी टोल सुधार समितिले पाएको छ। तीजमा दर्शन गर्ने भक्तजनका लागि यो सहित 4वटा लामको व्यवस्था गरिएको छ। दोस्रो लाम मित्रपार्क क्षेत्रबाट प्रवेश गर्न पाउने गरी व्यवस्था गरिएको छ। यहाँबाट प्रवेश गर्ने भक्तजनको जुत्ता चप्पल शङ्कराचार्य मठ अघिको क्षेत्रमा राख्न सकिने गरी व्यवस्था गरिएको छ। यहाँ पशुपति सृजनशील युवा क्लबले जुत्ता चप्पल सुरक्षित राखेर भक्तजनलाई सहयोग गर्ने जिम्मेवारी लिएको छ। तेस्रो लाम गौशाला पेङ्गला स्थान पञ्चदेवल क्षेत्रबाट अघि बढ्ने व्यवस्था मिलाइएको छ। यहाँबाट प्रवेश गर्ने भक्तजनको जुत्ता चप्पल वर्षभर अघिको भाग राखिनेछ। यस स्थानको जुत्ता चप्पल व्यवस्थापनको जिम्मेवारी अमर नवकान्तेश्वर युवा क्लबले लिएको छ। चौथो लाम गुहेश्वरी उमाकुण्ड कैलाश दक्षिण भाग हुँदै पशुपतिनाथ मन्दिरमा प्रवेश गर्नेछ। यो मार्गबाट प्रवेश गर्ने भक्तजनको जुत्ता चप्पल गुरु मन्दिर अघिको खुला भागमा राखिनेछ।
यहाँ भक्तजनको जुत्ता चप्पल सुरक्षित राखिदिने जिम्मेवारी नवरथ स्काउट ग्रुपले लिएको छ। तनहुँको म्यादे गाउँपालिका 3 किल्चोक स्थित अकलादेवी मन्दिर धार्मिक पर्यटकीय गन्तव्य स्थलका रूपमा विकास हुन थालेको छ। ऐतिहासिक एवं धार्मिक स्थल अकलादेवी मन्दिरलाई चर्चामा ल्याउन स्थानीयवासीको प्रयास सार्थक हुँदै गएपछि यो ठाउँ धार्मिक पर्यटकीय गन्तव्यका रूपमा विकास हुन थालेको हो। एक रिपोर्ट। प्रचार प्रसारको अभावमा ओझेलमा परेको यो ठाउँ अहिले धार्मिक पर्यटकीय स्थल बन्न थालेको मन्दिर निर्माण समितिका संयोजक रामभक्त घिमिरेले जानकारी दिनुभएको छ। जीर्ण रहेको मन्दिरलाई पुनर्निर्माण गरी आकर्षक बनाइएको छ। तामाको छानो छाएर गजुर राखिएको उक्त मन्दिर पुनर्निर्माणका लागि 2.5 करोड खर्च भएको छ। मन्दिरको नजिकै वनभोज स्थल बनाइएको छ। वनभोजका लागि पनि विभिन्न समूह आउने क्रम बढेको बताइएको छ। चिसो हावा र मनोरम दृश्यका कारण वनभोजका लागि यस ठाउँ पर्यटकको रोजाइमा पर्ने गरेको छ। मन्दिर व्यवस्थापन समितिले यस क्षेत्रको विकास र विस्तारका लागि योजना बनाएको र सो अनुसारका पूर्वाधार थप गर्न करिब 1 करोड आवश्यक पर्ने देखिएको छ। मन्दिर व्यवस्थापन समितिले प्रदेश सरकारको सहयोगमा भजन कीर्तन गर्न पार्टी निर्माण गरेको तर त्यसलाई पूर्णता दिन बाँकी रहेको संयोजक घिमिरेले बताउनुभयो। मन्दिर र अन्य पूर्वाधार निर्माणका लागि हालसम्म प्रदेश सरकारले 65 लाख रुपियाँ, संघीय सरकारले 8 लाख, म्याग्दे गाउँपालिकाले 26 लाख सहयोग गरेको छ। 20 लाखको लागतमा व्यावसायिक भवन निर्माणको तयारी गरिएको छ। कसैले नहल्लाइकन घण्ट आफै हल्लिनु यस मन्दिरको विशेषता रहेको छ। मन्दिरमा रहेको घण्ट आफै हल्लिएको देख्दा स्थानीयवासी मात्र नभई मन्दिरमा पूजा गर्न जाने भक्तजन समेत चकित पर्ने गरेका छन्। अकलादेवी खुसी भएको बेला मन्दिरभित्र रहेको घण्ट आफै हल्लिन बस्ने गरेको विश्वास गरिन्छ। देवी प्रसन्न भएको अवस्थामा रातिको समयमा घण्ट बस्ने गरेको संयोजक घिमिरेले बताउनु भएको छ। यज्ञ यज्ञादि धार्मिक अनुष्ठान लगायत विशेष पूजाका अवसरमा देवी प्रसन्न भएर घण्ट बजेर हल्लने गरेको, यस्तै यहाँ दैवी शक्ति भएको र यस्तै पुष्टि गर्ने विश्वास छ। विक्रम सम्वत 2042 देखि मन्दिरमा शङ्ख र घण्ट बजेको सुन्न थालेको स्थानीयवासीले बताएका छन्। त्यसबेला तत्कालीन प्रज्ञा पण्डित गंगाधर घिमिरे लगायत स्थानीयवासीले यस बारेमा जानकारी गराएपछि यो दैवीय शक्ति नै भएको र यसको संरक्षणका लागि केही काम गर्नुपर्छ भनेर संरक्षण काम सुरु भएको थियो। मनले चिताएको पूरा हुने धार्मिक विश्वासका साथ यहाँ दैनिक 50-60 भक्तजनहरू पूजा आजाका लागि आउने गरेका छन्। विक्रम सम्वत 2055 मन्दिरमा यस क्षेत्रमा धार्मिक शक्ति भएका कारणले योगी नरहरिनाथले 50 कोटी होम लगाउनु भएको थियो। अकला मन्दिरको बाहिर पुरानो आदिकालदेखिको सिंह र नन्दिनी अर्थात् साँडेको स्तम्भ छ। उक्त प्रतिमा निकै पुरानो रहेको अनुमान गरिएको छ। अकला देवी र रुद्र देवीको महिमाका लागि वर्षमा 4वटा रुद्री लगाउने गरिएको छ। यस ठाउँमा हरेक वर्ष वैशाख, साउन, कार्तिक र माघमा रुद्री लगाउने प्रचलन रहिआएको छ। काभ्रे पलाञ्चोक जिल्लाको पनौती नगरपालिकाले सम्पदा मैत्री निजी आवास निर्माण गर्ने नागरिकलाई प्रोत्साहन रकम उपलब्ध गराएको छ। नगरपालिकाले विश्व सम्पदा सूचीमा सूचीकृत हुने प्रक्रियालाई सहज बनाउन सम्पदा मैत्री निजी आवास निर्माण गर्ने नागरिकलाई गत आर्थिक वर्षदेखि प्रोत्साहन रकम उपलब्ध गराउन सुरु गरेको हो। नगरपालिकाका वरिष्ठ प्रशासकीय अधिकृत इन्द्र प्रसाद अधिकारीले पनौती संरक्षित स्मारक क्षेत्रमा रहेका पुराना शैलीका निजी भवनको संरक्षण तथा बाहिरी आवरण सम्पदा मैत्री बनाउने सम्बन्धी प्रोत्साहन मापदण्ड 2077 जारी गरी मापदण्ड पूरा गर्ने नागरिकलाई प्रोत्साहन रकम उपलब्ध गराएको जानकारी दिनुभएको छ। उहाँले लामो समयदेखि विश्व सम्पदा सूचीमा सूचीकृत हुने प्रक्रियामा रहेकाले वडा नम्बर 7 लाई प्राचीन स्मारक क्षेत्र घोषणा गर्न निर्माण हुने निजी आवासलाई सम्पदा मैत्री बनाउन जोड दिएको बताउनु भएको छ। नगरपालिकामा स्थापना भएको सम्पदा शाखाले नागरिकले सम्पदा मैत्री संरचना निर्माण नगरेको हेर्नुका साथै नागरिकको आवासको नक्साको पुरातत्व विभागबाट स्वीकृत गराउन र नगरपालिकाबाट नक्साको अन्तिम स्वीकृति दिनका लागि समन्वयकारी भूमिका निर्वाह गर्दै आएको छ। शाखाका इन्जिनियर प्रदीप बस्नेतले जारी मापदण्ड अनुसार आवास निर्माण गर्नेलाई प्रोत्साहन बापत पहिलो चरणमा 7 जनालाई 15,34,560 रुपैयाँ, दोस्रो चरणमा 22 जनालाई
49,02,105 रुपैयाँ र तेस्रो चरणमा 64,36,665 रुपैयाँ प्रदान गरिएको बताउनु भएको छ। नगरपालिकाले बाहिरी आवरण, सार्वजनिक सडक, गल्ली चोकबाट अगाडि मोहडाको प्रति वर्ग फिट 500 रुपैयाँका दरले प्रोत्साहन बापत सहयोग उपलब्ध गराउँदै आएको बताएको छ। सम्पदा क्षेत्रमा पर्ने 1004 घरमध्ये 73 घर सम्पदा मैत्री बनाउनु पर्ने देखिएको छ। सम्पदा मैत्री भवन निर्माणका लागि परम्परागत इँटाको प्रयोग, सुर्की चुनाको प्रयोग, टाइल वा झिङ्गटीको छानो, बिजोर मुख्य झ्याल प्रयोग गर्नुपर्ने बताइएको छ। यस्तै आवास निर्माण गर्दा सटर राख्न नमिल्ने, सिमेन्ट प्रयोग गर्न नपाइने, घरको पुरै भागलाई कौसी बनाउन नपाइने, घरको उचाइ छानो सहित 35 फिट मात्रै हुनुपर्ने मापदण्डमा तोकिएको छ। अहिलेलाई हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। वैदिक सनातन धर्मावलम्बी नेपाली नारीहरूको महान पर्व हरितालिका तीज आज वैदिक सनातन धर्मावलम्बी नारीहरूले देवादिदेव श्री महादेवको पूजा तथा उपासना गरेर धुमधामका साथ मनाउँदै वैदिक सनातन धर्मावलम्बीहरूको महत्त्वपूर्ण पर्व तीजको नेपालका गाउँ सहर तथा रौनक। यो पर्वमा अविवाहिता नारीहरूले आफूले चिताएको पति प्राप्ति तथा विवाहिता महिलाहरूले आफ्नो तथा घर परिवारको सुस्वास्थ्य र श्रीमानको दीर्घायुको कामना गर्दै व्रत बस्ने परम्परा। आज देशका शिवालयहरूमा महिला दर्शनार्थीहरूको उल्लेख्य उपस्थिति। उपत्यकामा मनाउँदै आइएको महत्त्वपूर्ण जात्रा अन्तर्गत कोइन्द्र जात्रा पर्वमा आवश्यक पर्ने लिङ्गोका लागि चाहिने रुखको व्यवस्थापनका लागि भक्तपुरको नाला प्रस्थान। मङ्गलबार राति 8:09 को शुभ साइतमा विशेष तान्त्रिक पूजा पश्चात लिङ्गोका लागि रुख काटिने। हरितालिका तीज पर्वका अवसरमा पशुपतिनाथ मन्दिर दर्शन गर्न आउने भक्तजनहरूले मूल मन्दिर र त्यस परिसरको तस्बिर खिचेमा नगद जरिवाना गरिने। गर्भगृहको तस्बिर खिचेमा 2,100 रुपैयाँ, मुख्य मन्दिरको तस्बिर खिचेमा 1,100 रुपैयाँ र मूल मन्दिर परिसरको तस्बिर खिचेमा 500 रुपैयाँ जरिवाना। कोषद्वारा यस वर्षको तीजका अवसरमा पशुपतिनाथको दर्शनमा आउने व्रतालु भक्तजनका लागि सहज बनाउन नयाँ 4 लाइनको व्यवस्था। तनहुँको म्यादे गाउँपालिका 3 किल्चोक स्थित अकला देवी मन्दिर धार्मिक पर्यटकीय गन्तव्य स्थलका रूपमा विकास गरिँदै प्रचार प्रसारको अभावमा ओझेलमा परेको यो ठाउँमा विभिन्न पूर्वाधारको निर्माणसँगै धार्मिक पर्यटकीय स्थल बन्दै कसैले नहल्लाइकन घण्टा आफै हल्लिनु यस मन्दिरको विशेषता। अकला देवी खुसी भएको बेला मन्दिरभित्र रहेको घण्टा आफै हल्लिने र बज्ने गरेको विश्वास। काभ्रे पलाञ्चोक जिल्लाको पनौती नगरपालिकाले पनौती संरक्षित स्मारक क्षेत्रमा रहेका पुराना शैलीका निजी भवनको संरक्षण तथा बाहिरी आवरण सम्पदा मैत्री बनाउने सम्बन्धी प्रोत्साहन मापदण्ड 2077 जारी गर्दै मापदण्ड पूरा गर्ने नागरिकलाई प्रोत्साहन रकम उपलब्ध गराउँदै लामो समयदेखि विश्व सम्पदा सूचीमा सूचीकृत हुने प्रक्रियामा रहेकाले वडा नम्बर 7 लाई प्राचीन स्मारक क्षेत्र घोषणा गर्न निर्माण हुने निजी आवासलाई सम्पदा मैत्री बनाउनमा जोड। अहिले भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्तिदर्शन@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।